साथीहरु नमस्कार। यस भिडियोमा मैले एबी फ्राई र एबी को चटपटे बनाउन गइरहेको छु। यसलाई अंग्रेजीमा एबी वा शिरिम्प भनिन्छ भने नेपालीमा झिँगे माछा भनिन्छ। यसका प्रजातिहरू धेरै प्रकारका छन्। किंग शिरिम्प, रेड शिरिम्प, रिभर शिरिम्प, ब्ल्याक टाइगर आदि इत्यादि धेरै प्रकारका छन्। यसमा धेरै प्रकारको भिटामिन्स र मिनरल्सहरू पाइने भएको हुनाले यो स्वास्थ्यको लागि धेरै नै लाभदायक छ। यहाँ मैले रिभर शिरिम्प अर्थात् सानो एबीलाई फ्राई एबी बनाउने छु भने ठुलो ब्ल्याक टाइगर एबीलाई मैले चटपटे बनाउन युज गर्ने छु। यहाँ मैले तेल तताएर पहिले नै रेडी गरेको छु। यसमा मैले रिभर्स एबी हालेर फ्राई गरिरहेको छु। यसमा फ्राई गर्दा यसको भुकु गरेको जुन छ फुला उठेको त्यो नहट्दासम्म यसलाई फ्राई गरिरहनु पर्छ। जब यसको फुला उठ्न छोड्छ त्यसपछि यसलाई बाहिर निकालेर यसमा खुर्सानीको धुलो, चाट मसला र नुन बराबर मिक्स गरिरहेको मसलालाई यसमा छड्केर मजाले हल्लाई मिक्स गर्नुपर्छ। यसो गर्दाखेरि एबीमा चारैतिर यसको स्वाद लाग्छ, मसलाको स्वाद लाग्छ। ध्यान रहोस्, एबी छानिसकेपछि धेरै बेर तेल तारेर मसला राखियो भने एबीमा मसला कम लाग्ने सम्भावना हुन्छ। त्यसपछि मैले चटपटेमा युज हुने ब्ल्याक टाइगर एबीलाई फ्राई गर्न राखेँ। त्यसपछि मैले सानो एबीलाई डेकोरेसन गर्दैछु पार्सले र लेमन राखेर। अब पार्सले हटाई यसमाथि लेमन छड्केर खानुहोस्। यस्तो मजाको कुरकुरे टेस्टी र दामी हुन्छ कि तपाईले जिन्दगीभरि बिर्सिनुहुने छैन। अनि साथीहरू, यदि तपाईलाई ब्ल्याक टाइगरको बाहिरको बोक्रा मन पर्दैन भने त्यसलाई छोडाएर पनि फ्राई गर्न सक्नुहुनेछ या फ्राई गरिसकेपछि पनि छोडाउन सक्नुहुनेछ। तर मैले यहाँ विथ बोक्रासित फ्राई गरेको छु। यदि बोक्रासँग फ्राई गर्नुभयो भने यसमा भएको भिटामिन्सहरू पनि बाहिर जाँदैन छालामा भएको। त्यसपछि यसलाई पनि मैले सेम मसलाबाट मिक्स गरेँ। यो पनि यत्तिकै पनि खान सकिन्छ भने अब मैले यसलाई हाफ काटेर यसबाट मैले प्राउन चटपटे बनाउने छु। मैले सेम प्रकारले डेकोरेसन गरे अर्कै भाँडोमा। यत्तिकै खान पनि सकिन्छ। यो कुनै पनि पार्टीहरूमा अल्कोहलसँग पनि लिन सकिन्छ। साथीहरूलाई एउटा रिक्वेस्ट के छ भने तपाईहरूले यस भिडियो हेरेपछि स्किप नगरिकन हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा ठाउँको पनि नाम लेख्नुहोला, जसले गर्दा मलाई आगामी दिनहरूमा यस्तै किसिमको धेरै प्रकारको भिडियोहरू बनाउन हौसला मिल्नेछ। यहाँ मैले श्रिम्प, वाइवाई, चप्ड रेड ओनियन, व्हाइट चप्ड ओनियन, चप्ड टोमेटो एन्ड पोटेटो, ग्रीन पीस, chopped onion leaf and coriander leaf, ginger and garlic chop, वाइवाई अर्थात् मेगी को मसला। यदि तपाईले पिरो खानुहुन्न भने यसमा भएको पिरोलाई स्किप गर्न सक्नुहुन्छ र एक्स्ट्रा पिरो पनि नराख्न सक्नुहुन्छ। यहाँ मैले ग्रीन चिल्ली युज गरेको छैन। यदि तपाईले गर्नुहुन्छ भने राख्न सक्नुहुन्छ। त्यसैगरी मैले यहाँ देगी मिर्च अर्थात् पाप्रिका पाउडर राखेँ, जसले गर्दा यसमा
राम्रो कलर आउँछ। त्यसपछि नुन, चाट मसला, व्हाइट पेपर, मस्टर्ड ओइल, लेमन जुस र रातो खुर्सानीको धुलो राखेर मैले यसलाई राम्ररी मिक्स गरेँ। राम्ररी मिक्स गर्नुहोस् र यसलाई अलग भाँडोमा खनाउनुहोस्। यो मिक्स गर्दा चारैतिर लाग्ने गरी मिक्स गर्नुपर्छ है साथीहरू। यसमा मैले थोरै लाम्चो काटेको रेड ओनियन पनि राखेको छु। यसले गर्दाखेरि लुक्स अर्थात् चटपटे हेर्दाखेरि झनै खाउँ लाग्ने हुन्छ। ल हेर्नुहोस् त, मैले यहाँ श्रिम्प चटपटे पनि बनाएर रेडी गरिसकेँ। अब यसमाथि धनियाँ राख्दा झनै राम्रो।